जय प्रकृति। जय प्रकृति। हामी आफैलाई प्राणायाम गर्नुभन्दा पहिला बाहिर भएको मनलाई एकाग्र बनाउनु हामीले एक पटक ओम उच्चारण गर्छौं। ओम उच्चारण गर्ने बेलामा लामो श्वास तानेर अनि सुस्त सुस्त अ उ र म गरेर उच्चारण गर्छौं। रेडी? वर्तमानमा देखिएको कोभिड-19 रोकथाम एवं नियन्त्रणको लागि हाम्रो समाजमा अहिले जो आवश्यक अक्सिजनको मात्रा शरीरमा बढाउनको लागि केही क्रियाहरू, केही योगिक क्रियाहरू, केही प्राणायामका क्रियाहरू छन् जसलाई हामी सबैले नियमित रूपमा प्रातः ब्रह्म मुहूर्तमा उठेर यी क्रियाहरू गर्न सक्यौं भने हाम्रो शरीरमा इम्युनिटी पावर बढ्दछ र शरीरमा इम्युनिटी पावर अर्थात् जीवनी शक्ति वृद्धि हुँदै गएपछि शरीर फुर्तिलो हुन्छ, अर्थात् शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढ्दछ र कुनै पनि भाइरस बाहिरी इन्फेक्सनहरूले हामीलाई छुन सक्दैन। त्यस कारणले हामीले प्राणायाम गर्छौं र प्राणायाम गर्दाखेरि सुरुमा अब हामीले श्वास भित्र भर्ने र फाल्ने क्रिया गर्छौं जसलाई योगको भाषामा हामीले पूरक र रेचक भन्छौं। हामीले श्वास भित्र तान्छौं अनि बाहिर फाल्छौं। रेडी? अब यसपछि हामीले पूरक, कुम्भक र रेचक गर्छौं। ख्याल गर्नुहोला, पूरक, कुम्भक र रेचक गर्दा एउटा नियम छ। पूरक गर्दाखेरि हातलाई हामीले तीनटा भागमा बाँड्छौं र दाहिने हातको बुढी औँठाले दाहिने नाकको प्वाललाई बन्द गर्छौं अनि लामो श्वास भित्र तान्छौं। सुरु गरौँ। दाहिने नाकको बुढी औँठाले दाहिने हातको बुढी औँठाले दाहिने नाकको प्वाल बन्द गरेर लामो श्वास तानौं। पूरा श्वास तानिसकेपछि कान्छी औँलाले र साइली औँलाले बायाँ नाकको प्वाललाई बन्द गरौँ अनि रोकेर राखौँ। जति बेर रोक्न सकिन्छ सजिलो तरिकाबाट, जबरजस्ती रोक्न हुँदैन। मुटुका रोगीहरूले कुम्भक क्रिया गर्न हुँदैन। अन्य जीर्ण रोगहरू केही छ भने पनि कुम्भक क्रिया गर्न हुँदैन र सामान्य अवस्थामा जति सकिन्छ त्यति रोकेर राखौँ। नसकेपछि दाहिने नाकको प्वाललाई फेरि खोलिदिउँ। दाहिने नाकको प्वाललाई खोलौँ, किन बायाँबाट तानेको श्वास दाहिनेबाट बाहिर फाल्छौँ अनि फेरि दाहिनेबाटै तानौँ, दाहिनेबाटै भित्र तानौँ अनि पुनः रोकेर राखौँ। जति बेर सकिन्छ रोकेर राखौँ। रोक्न गाह्रो भएपछि बायाँ नाकबाट फेरि बाहिर छोडौँ। हामीसित समय यदि छ भने बिहानमा यो क्रिया 5 देखि 10 मिनटसम्म गर्न सकिन्छ। शरीर थाकेको शरीरलाई हामी आराम दिन्छौँ, शिथिलासनमा राख्छौँ। आँखा बन्द हुन्छ, मुख बन्द हुन्छ। शरीरलाई श्वास प्रश्वासको क्रियालाई निरीक्षण गरेको अवस्थामा रहेको हुन्छ। अहिले हामी शिथिलासनमा छौँ। त्यसपछि हामीले अर्को प्राणायाम गर्छौँ, भस्त्रिका। भस्त्रिका गर्दा विविध प्रकारले गर्न सकिन्छ। आज हामीले नयाँ नयाँ सिकारुहरूलाई हेरेर पनि
गर्न सकुन् भनेर हामीले भस्त्रिकाको एउटा सजिलो क्रिया गर्छौँ। पहिलो क्रिया भस्त्रिका सुरु गर्ने बेलामा हामीले दुवै हातलाई माथि लैजान्छौँ। चौर उड्न लागेको पखेटा फैलाएको जस्तै गरी फैलाउँछौँ र यसलाई श्वास तान्दै माथि लाने, श्वास फाल्दै भित्र ल्याउने बेलामा यसरी जोडेको नमस्ते मुद्रामा आउँछ हाम्रो शरीर। त्यस कारणले श्वास तानौँ, माथि लैजाऊँ, श्वास पुरा तान्दै माथि लैजाऊँ, श्वास छोड्दै तल, जोडले तानौँ, जोडले फालौँ, जोडले तानौँ, जोडले फालौँ, पुरा श्वास तान्दै माथि, श्वास फाल्दै तल। कमल सरको हेरेर गरौँ, टाइमिङ मिलाउँ, राम्रोसित टाइमिङ मिलाउँ। आफ्नो टाइमिङ मिलेन कि जस्तो लाग्यो भने सरकै आँखाले थोरै आँखा खोलेर अगाडि कमल गुरुको गरेको क्रियालाई हेरेर आफ्नो टाइम मिलाउन कोसिस गर्नुहोला र श्वास भित्र तान्दा हात माथि जान्छ अनि श्वास फाल्दा हात जानेकै छौँ। प्राण भनेको हाम्रो शरीरभित्र रहेको शरीरलाई सञ्चालन गर्ने ऊर्जा हो, शक्ति हो। हाम्रो शरीरमा प्राण सञ्जरी हाम्रो शरीर छ। प्राण गइसकेपछि यो लास बन्छ। हामीले ख्याल गरौँ, कहिलेकाहीँ हाम्रो आफन्तहरू कोही बिरामी हुनुभयो, मृत्यु शय्यामा भएको बेलामा आफ्नै आमा बाबालाई पनि हामीले के गर्छौँ, आमाको सास सञ्जरी हामीले आमाको नजिक बसेर आमा भन्छौँ, अरूलाई पनि आमाको नजिक आउनु भन्छौँ, अथवा आमा अस्वस्थ हुनुहुन्छ आमादेखि अलिक टाढा बसौँ भन्छौँ। जब यो प्राण जान्छ त्यसपछि हामी के गर्छौँ, आमा भन्दैनौँ, सम्बोधन गर्दा लास भन्छौँ, लासको नजिक नजानु भन्छौँ, लासलाई यता सारौँ उता सारौँ भन्छौँ। त्यस कारणले हाम्रो शरीरमा प्राण सञ्जरी शरीर हो, जीवन हो, जीवन र जगतको क्रिया हो यो। तर जब प्राण हुँदैन तब हाम्रो यो शरीर लास हुन्छ। त्यस कारणले शरीरलाई जीवित राख्नको लागि, शरीरलाई निरोगी राख्नको लागि प्राणायाम गर्न अति आवश्यक छ। र यिनै प्राणायामहरू अब हामी सुरु गर्छौँ। केही दिनपछि हामीले फेरि अन्य 2वटा प्राणायामहरू थपेर लैजानेछौँ। आज हामीले प्राणायामका यिनी 5वटा क्रियाहरू गऱ्यौँ। जसले पनि प्राणायाम गर्न जसलाई अनुभव छैन यो भिडियोलाई हेरेर यसै मुताबिक गर्न सक्छौँ। गर्दै जाउँ र शरीरलाई अक्सिजन बढाउँ। शरीरमा अक्सिजनको मात्रा बढ्यो भने शरीरमा कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। त्यसकारणले शरीरलाई निरोगी बनाउन प्राणायाम गर्नु अति आवश्यक छ।
त यसको साथसाथमा आज हामीले केही आसनहरू पनि गर्छौँ। धेरै गर्दैनौँ, थोरै, केही सुतेर गर्ने, केही बसेर गर्ने आसनहरू गर्छौँ। त्यसको लागि कमल गुरुले तल आफ्नो आसनमा बसेर देखाउनुहुन्छ र नमुना सरले जसरी गर्नुहुन्छ त्यसै गरी तपाईँहरूले पनि गर्दै जाउँ। अब आसनको लागि तयारी अवस्थामा प्राणायाम गरिसकेपछि हामीले पुरा दुवै हातलाई माथि रगडेर आँखालाई सेक दिउँ, अनुहारको मालिस गरौँ अनि बन्द आँखालाई पहिलो दृष्टि आफ्नै हत्केलामा पर्ने गरी आँखा खोलौँ र जय प्रकृति। अब हामी आसनको लागि तयारी गर्छौँ। तयारी अवस्थामा नमस्कार। दीर्घायु नेपालद्वारा निर्मित, दीर्घायु नेपालद्वारा तयार पारिएको दीर्घायु योग कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र विशेष गरेर अहिले विश्वमा देखिएको विषम परिस्थिति कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै यसबाट कसरी सुरक्षित हुन सकिन्छ, कसरी शरीरलाई रोग प्रतिरोधी क्षमताले युक्त बनाउन सकिन्छ, कसरी इम्युनिटी पावर बढाउन सकिन्छ भन्ने दिशामा संसारका सबै अनुसन्धानकर्ताहरू, सबै स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरू लागेको वर्तमान परिवेशमा यस दीर्घायु नेपाल देवदहले दीर्घायु योगको प्याकेज तयार गरेर यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यसभन्दा अगाडि प्राणायामका केही प्रमुख विधिहरू जुन इम्युनिटी क्षमता बढाउनका लागि अत्यन्त उपयोगी थिए, जसको हामीले अभ्यास गरिसक्यौँ। अब केही प्रमुख आसन जुन आसनले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र कोभिड त नमुना मात्रै हो, किनभने हिजो पनि यस्ता धेरै महामारी आएका थिए र भविष्यमा पनि फेरि महामारी आउनेछन्। त्यसैले हरेक क्षण हर घडी हाम्रो शरीरलाई यस्ता विविध प्रकृतिका महामारी, भाइरस आदिबाट जोगाउनका लागि नगरी नहुने केही आसनहरू आज हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र सर्वप्रथम योगमा हामीले आसन सुखम स्थितम आसनम, स्थितम सुखले स्थित रहनु, स्थित सुखम आसनम भनेर भनिएको छ। पहिलो कुरा सम्पूर्ण योगाभ्यासी महानुभावहरूले हामी के भन्न चाहन्छौँ भने सुखले आसन गर्ने हो। कुनै पनि आसनमा तपाईँले शरीरलाई अनावश्यक पीडा दिएर जबरजस्ती गर्नुभयो भने त्यो आसन हुँदैन। त्यसैले सुखले स्थित रहनु नै आसन हो। जुन आसन वज्रासनमा म बसेको छु, म यसमा लामो समय बस्न सके भन्दैमा तपाईहरू जबरजस्ती बस्नुपर्छ भन्ने छैन। सामान्य नियम, पहिलो नियम रिढको हड्डी सिधा हुनुपर्छ हामी बस्दाखेरि। चाहे तपाईँ कुर्सीमा बस्नुहोस्, चाहे तपाईँ भुइँमा बस्नुहोस् र बस्ने विभिन्न आसन, यो जुन हामी परम्परागत रूपमा हामी चकल माडे बस्ने भन्छौँ, यसलाई भनिन्छ योगको भाषामा सुखासन। तपाईँ यसरी बस्नु तपाईँलाई सहज छ, सुखासन बस्नुहोस्। अब यही सुखासनमा एउटा खुट्टा माथि राख्नुभयो भने यसलाई भनिन्छ अर्ध पद्मासन, आधा पद्मासन भयो। यो सहज हुन्छ। सेतु बन्दासनको तयारी मै मात्रै गर्दा हुन्छ। यसरी हामी सुत्छौँ र खुट्टा केही खुम्चाउने, यसपछि हिप श्वास लिँदै बिचको भाग उठाउने र सुरुमा सपोर्टको लागि कम्मरमा हात राख्न सकिन्छ र फेरि श्वास छोड्दै तल, श्वास लिँदै माथि र दुवै हात त्यसको पूर्ण स्थितिमा तल गएर हामीले यो खुट्टालाई गोलीगाँठा माथि हातले समात्छौँ र यसलाई बन्द गर्छौँ। फेरि एकपटक गरौँ, श्वास लिँदै माथि,
श्वास छोड्दै तल। यसरी हामीले सेतुबन्ध आसन गऱ्यौँ। हरेक आसनपछि शरीरको आवश्यकता अनुसार शवासन गर्नुपर्ने हुन्छ र अब हामी बिस्तारै उठ्छौँ। उठ्दा पनि हामी झट्का दिएर उठ्दैनौँ। बिस्तारै शरीरलाई देब्रे दाहिने घुँडो फर्केर बुढी बिस्तारै कुइनाले टेकेर बिस्तारै हामी उठ्छौँ। र केही प्रमुख आसनहरू गर्ने क्रममा अब हामी आज तितली मुद्रा बटरफ्लाई गर्न गइरहेका छौँ। अत्यन्त सजिलो र अत्यन्तै महत्त्वपूर्ण। यसरी दुवै खुट्टा खुम्चाउनुहोस्। अब यो जति सकिन्छ यो पुर्पुच्चालाई हामी अगाडिको भागमा ल्याउने कोसिस गर्छौँ र पूर्ण अवस्थामा यसले मलद्वारलाई छोएको हुन्छ। एकैचोटि जबरजस्ती नगर्नुहोला। जति पछाडि आउँछ त्यति राख्नुहोस् र दुवै हत्केला यसरी क्रस गरेर अब बिस्तारै यसलाई पुतलीको पखेटा जस्तै हामीले आफ्ना दुवै खुट्टालाई चलाउँछौँ। आफ्नो क्षमता अनुसार यसलाई गर्दै जानुहोस्। यो महिला पुरुष दुवैको प्रजनन स्वास्थ्यका लागि अत्यन्तै उपयोगी आसन हो। महिनामारी समयमा नहुने, पीडा हुने जस्ता विविध प्रकृतिका आमा दिदी बहिनीहरूलाई जुन समस्या आउँछ त्यो समस्याका लागि पनि यो आसन अत्यन्तै उपयोगी आसन हो। त्यसैगरी पुरुषहरूको पिसाब सम्बन्धी समस्या, प्रोस्टेट सम्बन्धी समस्या पनि हुनबाट यस आसनले बचाउँछ। र अलि जोड स्पिड बढाउन सक्नेहरूले छिटो गर्न पनि सकिन्छ। ल उड्नु पर्यो छिटै, बादलपारीको देशमा जाने, उडेर जाने। ल है ल ठिक छ। अब बिस्तारै यसलाई कम गर्नुहोस्। अब यसैमा श्वास लिएर गोरक्षासन हामी यसैमा गर्न सक्छौँ। लामो श्वास लिने, तनक्क तन्काउने, दृष्टि एउटा बिन्दुमा स्थिर गर्ने, श्वास रोक्ने र श्वास छोड्न पर्यो भने फेरि हात शिथिल गर्ने। शिथिल हुन्छ फेरि ब्रह्मचर्य पालनामा यो अत्यन्त उपयोगी आसन हो गोरक्षासन।